चोलेन्द्र शमशेर का जेठानलाई मन्त्री नियुक्ति गर्दा चोलेन्द्र शमशेरले गरेको कि सम्माननीय प्रधानमन्त्री ज्यूले गर्नुभएको? सम्माननीय प्रधानमन्त्री ज्यूले गर्नुभएको हो भने उहाँमाथि चाहिँ के हुने? चोलेन्द्रसँग मतियार बनेकाहरूलाई समेत छलफलमा तानिनुपर्छ, कारबाहीमा। अख्तियारमा छानबिन भएका विषय यो कसको कार्यक्षेत्रभित्र पर्छ? अदालतभित्र भ्रष्टाचार भएको विषयमा, बिल्डिङको विषयमा कसको कार्यक्षेत्रभित्र पर्छ? त्यो अख्तियारले भनिदिनु पर्दैन न्यायालयलाई अथवा संसदलाई? कसलाई हो पत्रचार गर्ने? सरकारको काम महँगीको साक्षी बस्ने होइन, त्यसलाई नियन्त्रण गर्ने हो। विकृति विसङ्गतिको चाङमा उभिएका प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ। संविधान मिस्ने, कानुन मिस्ने त्यस्ता प्रवृत्तिहरू एकदम प्रबल भएर गएका छन्। संसदभित्र भएका राजनीतिक दलहरू यस्तो विषयमा प्रष्ट रूपमा नआउने, जिब्रो चपाएर कुरा गर्ने, हामी जनताका प्रतिनिधि हौँ भने सत्यको पक्षमा उभिनु पर्थ्यो पर्दैन, तर आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ। यहाँ सोझै बोल्न गाह्रो छ, प्रतिपक्ष जोगाउन चाहिरहेको छ। यो प्रस्ताव दर्ता हुँदैका बखतदेखि यो प्रस्ताव सङ्गलो मनले दर्ता गरिएको छैन। भोलिका आउने प्रधान न्यायाधीश न्यायाधीशहरूलाई पनि यसले एउटा नजिर बस्छ। हामीले गलत गर्यौँ भने, संविधानमाथि धावा बोल्यौँ भने, के हिजो अहिले सेटिङ गरेर आएको भनेर कतिपय मान्यजीहरूले भन्नुभएको छ। चार दर्जनभन्दा बढी एकैचोटि संवैधानिक नियुक्तिहरूका पदाधिकारीको नियुक्त भएको बाहिर आयो, त्यो सेटिङ थिएन। चुवाका भरमा जबरामाथि महाभियोग किन र केका लागि लगाइएको थियो? कि आफ्नो क्षणिक राजनैतिक अभिष्ट पुरा गर्नका लागि मात्रै महाभियोगको डन्डा चलाइएको हो? महाभियोगको डन्डा मात्रै देखाएर पुग्ने हो र? कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्ने शक्ति पृथकीकरणको सिद्धान्तलाई धजी उडाउने खालका जुन गतिविधि गरिरहेको छ, एकातिर छोरी कुटेर बुहारी तसाउने ढङ्गले पनि 3 महिना नभर्ने समय राखेर हामी के गर्दैछौँ? हामीले झुन्याएको झुन्याइ गरेर अहिले लिएर आएर अनि यसमा छलफल गराउने रित पुर्याए भन्ने मात्रै काम गर्नु हाम्रो अयोग्यताको पराकाष्ठ हो। अहिले बजार भाव असाध्यै बढेको छ। यो बढेको बजार भाव यो सरकारले टुलुटुलु हेरेर बसेको छ। नेपालमा पनि एक झोला सामान किन्न एक झोला पैसा लिएर जानुपर्ने अवस्था आउन सक्छ। धनीले त किनेर खान सक्लान् सभामुख महोदय, तर यो गरिब, यो महँगीले गरिबको घरमा चुलो नबल्ने अवस्था आउन सक्छ। महँगीको नाममा भोकमरी आउन सक्छ, यसले समाजको अमन चयन बिथोल्ने खतरा हुन सक्छ। सरकारको काम महँगीको साक्षी बस्ने होइन, त्यसलाई नियन्त्रण गर्ने हो। नेपाली काङ्ग्रेस लगायत गठबन्धनको खुल्ला बजार अर्थनीति यसको प्रमुख कारण हो। सभामुख महोदय, किसानले आफ्नो लगानी उठाउन नसक्ने तर बजारमा पुग्दा कैयौँ गुणा महँगो हुने भन्ने सरकार महँगो हुने भन्ने सरकार दलाल पुँजीवादको साक्षी बस्नु हो। यो सरकार सुशासन र महँगी नियन्त्रण गर्ने भन्दा पनि गठबन्धन खुस्किन्छ कि भन्ने चिन्ताले हात बाँधेर बसेको छ। धन्यवाद। लोकतन्त्रमा राज्य सञ्चालनका 3 अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, समान छन्। एकअर्कामा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा अडिएका छन् र त्यही अनुसार काम गर्नुपर्छ। र सँगसँगै फेरि न्यायपालिकाले राम्ररी काम गर्न नसक्दा व्यवस्थापिकाले त्यसलाई सन्तुलन गर्ने र कार्यपालिकाले राम्ररी काम गर्न सकेन भने पनि न्यायपालिकाले त्यसलाई ठिक ठाउँमा ल्याउने र यी 3 अङ्गका बिचमा एकअर्कामा सम्बन्ध पनि छ र त्यसै शक्ति सन्तुलन पनि गर्छन्। न्यायपालिकाको क्षेत्रमा सर्वोच्च पद प्रधान न्यायाधीशले आफ्नो पदअनुसारको आचरण गर्न नसकेको, कार्य सम्पादन गर्न नसकेको, विवादित फैसलाहरू गरेको, अन्यायपूर्ण फैसलाहरू गरेको, बिचौलियाको प्रयोग गरेर मुद्दाहरूलाई प्रभावित गरेको जस्ता विषयहरू उठाएर संसदले होइन सभामुख महोदय, सडकबाट अधिवक्ताहरू, कानुनविदहरू, कानुन व्यवसायीहरू, त्यति मात्रै होइन सभामुख महोदय, स्वयं न्यायाधीशहरू पनि, न्यायपालिकाका न्यायाधीशहरू पनि, सबै तहका न्यायाधीशहरू, त्यति मात्रै होइन पूर्व प्रधान न्यायाधीशहरू समेत पनि, र कानुन व्यवसायी मात्रै होइन त्यसबाट प्रभावित हुने आम नागरिकहरू पनि, आजभन्दा झट्ट सम्झौता हामी 1.5 वर्ष अगाडि सडकमा वकिलहरू कालोकोट लाएर आन्दोलन गरिरहेका थिए र पक्ष र विपक्षमा लाप्पा खेलिरहेका थिए, लडाइँ गरिराखेका थिए। त्यसमा आवाज उठ्ने गर्थ्यो, राजनीतिक दलहरू खोइ, नेताहरू खोइ, सांसदहरू खोइ, संसद खोइ, सभामुख खोइ, मानिसहरू न्याय पाउन नसकेर अल्मलिराखेका थिए, न्याय माग्न जानेहरू बाटैबाट फर्किन्थे, रामसा पथ एरियामा कोही पनि मुद्दा बोकेका वकिलहरू होस् वा न्याय माग्न जाने नागरिकहरू प्रवेश गर्न सक्दैनथे। त्यो काली लाग्दो अवस्थामा मलाई लाग्छ हामी सत्ता पक्ष र प्रतिपक्षमा विभक्त थिएनौँ। त्यो बेला हामी जो सत्तामा हुनुहुन्थ्यो हामी प्रतिपक्षमा थियौँ र पनि हामी भन्थ्यौँ कि यो मुद्दालाई, यो कुरालाई संसदले चाँडै सम्बोधन गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भनिराखेका थियौँ, र आज हामी सत्ता पक्ष हुँदा पनि त्यही भन्दैछौँ र यो मुद्दालाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ। त्यसो भएर यो महाभियोगको प्रस्ताव नेपालको संविधान अनुसार,
संसदको प्रतिनिधि सभाको नियमावली अन्तर्गत यो दर्ता भएको छ, विलम्ब भयो। आज हामीका गुनासो यही छ, हो सभामुख महोदय, विलम्ब भएकोमा हामीलाई पनि लागेको छ, सभामुखलाई लागेको छ, मान्य सदस्यहरूलाई लागेको छ, आम नागरिकलाई लागेको छ, यो न्याय क्षेत्रलाई पनि लागेको छ। तर विलम्बको कारण के हो? संसदको 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौँ, त्यसपछि लगत्तै बजेट आयो, त्यसपछि लगत्तै निर्वाचनमा जानु पर्यो। हामीले यसमा सकभर राष्ट्रिय सहमति खोजौँ भन्ने प्रयास गऱ्यौँ, राष्ट्रिय सहमतिको प्रयास गरेर नै महाभियोग प्रस्ताव सिफारिस समिति गठन गर्न हामी सफल भयौँ र आज त्यो सिफारिस समिति बनेको छ र यो सिफारिस समितिमा गएर फेरि पनि छलफल हुने भएको हुनाले यस्तो किसिमको विकृति विसङ्गतिको चाङमा उभिएका प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ र निलम्बित प्रधान न्यायाधीशको बारेमा अब सिफारिस समितिले उपयुक्त सिफारिस गरेर यो महाभियोग प्रस्ताव पास गर्नुपर्दछ, गरियोस् भनेर म सभामुख महोदय मार्फत मान्य सदस्यहरूज्यूसँग पनि आग्रह गर्दछु, यो सिङ्गो संसदसँग पनि म आग्रह गर्दछु। धन्यवाद। जय नेपाल। लोकतन्त्रको धेरै महत्त्वपूर्ण आधारको रूपमा रहेको न्यायपालिकाका प्रमुख प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव सम्बन्धमा राखिएको कुरालाई गम्भीर रूपमा छलफल गर्ने, त्यसका तथ्य प्रमाणहरूको बारेमा बोल्ने पर्याप्त समय छैन, 3 मिनटको समयावधिमा त्यसमा प्रवेश गर्न सम्भव पनि छैन। अर्को कुरा, हाम्रो राज्य प्रणालीमा केही समयदेखि के देखेको छ भने एउटा प्रचलित उखान छ, लथालिङ्ग देशको भताभङ्ग चाला भन्ने जस्तो, देशका धेरै निकायहरूमा त्यस्ता खालका प्रवृत्तिहरू देखा पर्न थालेका छन्। हामीले स्वतन्त्र न्यायपालिका भनिने त्यसको महत्त्वपूर्ण सर्वोच्च निकाय सर्वोच्चका प्रधान न्यायाधीशको बारेमा महाभियोगको प्रस्ताव अगाडि सारिएको कति समय भयो? के कुरा पनि हेक्का सँगसँगै राखिनु पर्थ्यो भने हामी कस्तो राजनीतिक प्रक्रियामा छौँ र कुन चरणमा छौँ? देश आम निर्वाचनमा जाँदैछ, यस्तो स्थितिमा यस्तो अत्यन्त संवेदनशील विषयलाई समयमै त्यसको निराकरण गर्ने, र अर्को कुरा योसँग सम्बन्धित एउटा छानबिन समिति पनि छ, छानबिन समितिले के गर्दैछ मैले सुन्न नपाएको हो कि, या यो प्रतिनिधि सभामा त्यो तर्फबाट पनि कुराहरू आइसकेर मैले नसुन्न पाएको हो, त्यो त मलाई थाहा भएन। र यो यति गम्भीर विषय हो, हाम्रा न्यायपालिका व्यवस्थापिका कार्यपालिका प्रत्येक क्षेत्रमा केही समय यता विकृतिका अनेक थुप्रोहरू लाग्ने गरेका हामीले देखेका छौँ, यो देशको लागि राम्रो होइन। जहाँसम्म प्रधान न्यायाधीशको सम्बन्धमा उठेका कुराहरू छन् ती त यत्र तत्र सर्वत्र हामीले चर्चामा सुनेकै छौँ, त्यसलाई एक एक गरेर अगाडि राख्न या त्यसमा प्रवेश गर्न यहाँ सम्भवै छैन। र जुनसुकै व्यक्तिले पनि, कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा माथि हुँदैन, तर हामी कहाँ त कार्यपालिका व्यवस्थापिका न्यायपालिका जतासुकै पनि त्यस्तरी मिस्ने, संविधान मिस्ने, कानुन मिस्ने त्यस्ता प्रवृत्तिहरू एकदम प्रबल भएर गएका छन्। यसकै परिणामस्वरूप हामीले केही समय यता राज्यका अनेकौँ क्षेत्रमा थुप्रै विकृतिहरूको सामना गर्नु परिरहेको छ। त्यसकारण हामीले यो न्यायपालिकाका सम्बन्धमा उठेका कुराहरूलाई पनि निष्पक्ष किसिमले तथ्यको आधारमा गएर हाम्रो राज्य प्रणाली स्वयं हाम्रै लागि पनि काम नलाग्ने नहोस्, जनताको त्यसप्रति वितृष्णा उत्पन्न नहोस्, र देश र दुनियाँले हेर्दा पनि हामीले कानुन आफै मिस्ने, हामी आफै विकृतिका बाहक हुने, यस्ता कुराहरू नदेखिउन् भन्नेतर्फ यो देशको वृहत्तर हितको लागि सोच्नु अत्यन्त आवश्यक छ। अब यस सम्बन्धमा सम्बन्धित समितिले छलफल गरेर ल्याएपछि तथ्य के हो, कसो हो, के प्रमाणहरू जुटेका छन्, हामीले बाहिर कतिपय कुरा सुनेका पनि छौँ, अब ती कुरा सुनेको आधारमा भन्दा ती तथ्यहरू आयो भने अझ त्यसमा गहन छलफल हुन सक्थ्यो होला। जे होस्, कुराहरू उठिसकेपछि त्यसलाई सम्यक रूपमा संविधानमा मुजिम, कानुनमा मुजिम, तथ्यसङ्गत ढङ्गले समयमै निराकरण गर्नु, यदि व्यवस्थापिकाभित्र त्यसले प्रवेश पाएको छ भने व्यवस्थापिकाको पनि कर्तव्य हो, र राजनीतिक क्षेत्रका व्यक्तिहरूले पनि तदनुकूल त्यसलाई कुनै अन्यथा विषय नबनाएर त्यो गर्नु सबैको कर्तव्य हो, यसतर्फ सबैको ध्यान जानु पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। यसमा यो प्रधान न्यायाधीश तोलन समस्या जबराका समग्र गतिविधिहरू र त्यसका परिणामहरू राष्ट्रले भोगेको छ, देखेको छ, आम जनता त्यसमा स्पष्ट छ। तर संसदभित्र भएका राजनीतिक दलहरू यस्तो विषयमा प्रष्ट रूपमा नआउने, जिब्रो चपाएर कुरा गर्ने,
हामी जनताका प्रतिनिधि हौँ भने सत्यको पक्षमा उभिनु पर्थ्यो पर्दैन, प्रक्रिया मिल्यो मिलेन, समय मिल्यो मिलेन भन्ने कुरो मुख्य हो कि गलत भएको हो कि होइन? मायाले उपयुक्त थिए कि थिएन त्यो कुरामा हाम्रो ध्यान जानु पर्यो। प्रधान न्यायाधीशको विषयमा धेरै कुरा आइसके, यहाँ यो व्याख्या गर्नु नै बेकार कि जनताले बुझिसकेको छ, आम मान्छेहरूलाई थाहा छ। तर अहिले सत्ता पक्ष प्रतिपक्ष सबै एक ठाउँमा आएर यसलाई छिटोभन्दा छिटो गरौँ भन्नेमा सहमति दिनुपर्ने ठाउँमा किन दुई तिहाई नभए त्यो पारित हुँदैन, प्रतिपक्षले सहयोग नगरी पारित हुँदैन। प्रतिपक्ष त अगाडि आउनु पर्यो नि, ल तपाईँहरू अगाडि बढाउनुहोस् हामी छौँ। तर आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ, यहाँ सोझै बोल्न गाह्रो छ। प्रतिपक्ष जोगाउन चाहिरहेको छ किन सोझै बोल्दा जनताको बिचमा चाहिँ जनताको नजरमा त आफ्नो पार्टीको छवि व्यक्तिको छवि गिर्छ। त्यसले यसो गर्नुहुन्न, यो व्यवस्था बदलियो, अवस्था बदलिएन। हाम्रो राजनीतिक चरित्र जस्ता तस्तै भयो। मैले बारम्बार उठाउने गरेको, नेकपा हुँदा पनि मैले उठाउने गरेको कुरो के थिएँ, गणतन्त्र आयो, परिवर्तन भयो, तर संसद पुरानै तरिकाले चल्ने, पार्टीहरू पुरानै तरिकाले चल्ने, सरकार पुरानै तरिकाले चल्ने, संसदमा आउँदा नयाँ अनुभूति गर्न पाउनु पर्यो। गणतन्त्र आएपछिको संसदमा छलफल बहसमा सरक सिंहदरबार जाँदा मान्छेहरू नयाँ अनुभूति हुनु पर्यो, अदालतमा जाँदा न्यायको ढोका खुला हुनु पर्यो। पार्टी पनि पुरानै तरिकाले चलिरहेको छ, नयाँ तरिकाले चल्दैन। त्यसले मैले भन्न खोजेको नि सही के हो गलत के हो, हामीले परिवर्तन ल्याएको के को लागि हो? त्यसले मलाई यस्तो विषयमा पनि सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा नउभिनु दुःखद कुरो हो। धन्यवाद। सम्माननीय सभामुख महोदय, माननीय देव गुरुङले 2078 साल 11/29 गते दर्ता गर्नुभएको संविधानको धारा 101(2)सँग सम्बन्धित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहरा विरुद्धको महाअभियोग प्रस्तावका विषयमा साह्रै ढिलो गरेर सदनमा छलफल सुरु भएको छ। यो 3 महिनाभित्र सकिन्छ भन्ने कुरा हामीले त्यो बेला प्रस्ताव दर्ता हुँदा बुझेका थियौँ। यद्यपि यो 5 महिना ढिलो गरेर पार्लियामेन्टमा आइरहँदा पनि अहिले एकदम सङ्घीन बेलामा यो आयो। एक त सरकार काम चलाउ भइसकेको, निर्वाचन घोषणा भइसकेको, र सदन पनि अब सकेर निर्वाचन प्रचारतिर जानुपर्ने अवस्थामा यो चिज एकदम राम्रो नियतका साथ आएको छैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, यो ज्यादै ढिलो गरेर आयो र यसभित्र यो प्रस्ताव दर्ता हुँदैका बखतदेखि यो प्रस्ताव सङ्लो मनले दर्ता गरिएको छैन, अल्झाउने मनले मात्रै यो दर्ता गरिएको छ। र म प्रश्न उठाउन चाहन्छु, चोलेन्द्र शमशेर जबहरामाथि लगाइएका महाअभियोगका विषयहरूभित्र हेर्दाखेरि यहाँ उहाँका मान्छेलाई मन्त्री नियुक्ति गरेको कुरा वा सेटिङका कुरा, चोलेन्द्रका कुरा के हुन् ती त्यो बेला नै छलफल हुनु पर्थ्यो। चोलेन्द्रका कुरा ठिक थिए वा बेठिक थिए सदनले र नेपाली जनताले जानकारी पाउनु पर्थ्यो। तर यस्तो बेलामा आयो कि चोलेन्द्र शमशेरका जेठानलाई मन्त्री नियुक्ति गर्दा चोलेन्द्र शमशेरले गरेको कि सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको हो? सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको हो भने उहाँमाथि चाहिँ के हुने? यी विषयहरू पनि आज प्रश्नको रूपमा खडा भएका छन्। यसरी हेर्दा म लाग्दछ यो महाअभियोग प्रस्ताव अदालतको सर्वोच्च अदालतलाई यो बेलासम्म कायम मुकायम चलाउनका लागि मात्रै यो निकै बाङ्गो नियतवश आएको प्रस्ताव हुनुपर्छ, किनभने अहिले पनि यो प्रस्ताव अब किनारामा जान सक्दैन। यो हिसाबले हेर्दाखेरि यो प्रस्ताव ल्याउने तरिका, छलफल गर्ने तरिका यो नै सदनमा गलत भयो भन्ने हिसाबले म मेरा विचारहरू राख्न चाहन्छु। र चोलेन्द्रसँग मतियार बनेकाहरूलाई समेत छलफलमा तानिनुपर्छ, कारबाहीमा तानिनुपर्छ भनेर म विषय उठान गर्न चाहन्छु। धन्यवाद। हामीले ढिलै गरी भए पनि महाभियोग प्रस्तावमाथि छलफल गरेका छौँ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहरामाथि विभिन्न आरोप लगाएर माननीय देवप्रसाद गुरुङले पेस गर्नुभएको महाभियोग प्रस्तावमा को पक्षमा हामीले एउटा राष्ट्रिय सहमति विशिष्ट परिस्थितिमा त्यो निस्किन्थ्यो।
मिडिया आन्दोलित थियो, बार र बेन्चको सम्बन्ध एउटै थियो, प्रधान न्यायाधीश बाहेक सबै एक ठाउँमा थिए। उहाँको नेतृत्वमा कुनै सर्वोच्च अदालतका न्यायाधीशहरू पनि बेन्चमा बस्न तयार थिएनन्। र राजनीतिक दलहरू, सत्तापक्ष विपक्षी दलका नेताहरूको घर घरमा कानुन व्यवसायहरू लामबद्ध भएर महाभियोग लाउनु पर्दछ भन्ने परिस्थितिबाट त्यो प्रस्ताव सिर्जना भएको। मान्यजीहरूले ढिलो भयो भन्नुभयो, कहिले युनिभर्सिटी बन्द गरेको, कहिले यो महाभियोग प्रस्ताव एकदमै ढिलो गरेको भन्नुहुन्छ। संसारको कुन देशमा छ प्रतिपक्षी दलले 9-9 महिना संसदमा बुद्ध गरेको? एउटा विद्यार्थी सङ्गठनले युनिभर्सिटीमा के अरे तालाबन्दी लगाएको विषय संसदको विषय, र एउटा महाभियोगको विषय केही समय ढिला भएको विषय पनि संसदको महत्त्वपूर्ण विषय बनाउनु भएको छ। त्यसमा केही ठुलो कुरा छैन। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने, आज न्यायालय एउटा यति धेरै न्यायालयभित्र ढिलासुस्ती, विकृति, विशेष भ्रष्ट र अनियमितता छ, त्यसको सीमा आएको छ। एउटा व्यक्तिको जीवनमा 69 वर्ष औसत आयु भएको व्यक्ति एउटा मुद्दामा फस्यो भने 20 वर्ष त्यसले जिल्ला अदालत, पुनरावेदन अदालत, सर्वोच्च अदालत पुग्दा 20 वर्ष उसको जीवनको समय कति हो? हामीले यो न्यायालयलाई समग्र एउटा न्यायाधीशलाई किनारा लाउने कुरा मात्र होइन सभापति महोदय, उच्च स्तरीय न्यायिक सुधार आयोग गठन गरेर न्यायालयले भित्रलाई संविधानको भावनासार, शक्तिपूर्तिको सिद्धान्त अनुसार समावेशी बनाउन, यसभित्र भएका विकृति विषयलाई नियन्त्रण गर्ने एउटा विज्ञहरूको एउटा उच्च स्तरीय न्यायिक सुधार आयोग गठन गर्न जरुरी छ। त्यसतर्फ पनि यो संसदले सोच्नुपर्छ। अर्को कुरा सभापति महोदय, पछिल्लो पटक यो मिडिया सामाजिक सञ्जालमा व्यापक आएको छ, 5 अर्बको सर्वोच्च अदालतको भवनको ठेक्का 3 कम्पनीलाई तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेरको पालामा दिएको छ, एउटा बिनापुरी भन्ने, एउटा कालिका र समानान्तर 3 कन्स्ट्रक्सनलाई। एउटा कन्स्ट्रक्सन कम्पनी कालिकाको उच्च के अरे विशेष अदालतमा भ्रष्टाचारमाथि मुद्दै थियो, त्यो कम्पनीलाई के कारणका आधारले सेटिङमा उसैलाई ठेक्का दिने काम भयो? अस्ति भर्खरै मात्रै त्यसको जग खन्ने व्यक्तिले, मानिसले खन्ने भनेको छ, र खनियो कसले खन्यो भने एउटा मेसिनले खनियो। पछि त्यो भ्रष्टाचार भयो भने मिडिया र सामाजिक सञ्जालमा, मिडियामा आउँदै गर्दाखेरि त्यो पैसा त्यो ठेकदारले फिर्ता दिएको छ। यस्तरी सर्वोच्च अदालत चिन्न सक्छ सभामुख महोदय? एउटा निलम्बित भएको कर्मचारी समेत प्रमुख जिल्ला अधिकारी, जुनसुकै व्यक्ति पनि, प्रधान न्यायाधीश के अरे जुनसुकै व्यक्ति पनि, कार्यालय परेको जुनसुकै व्यक्ति पनि एउटा निवास छोडेर बस्छ। तर अहिलेको प्रधान न्यायाधीश मजाले गजदम्म म प्रधान न्यायाधीश नै हुने निवासमा छोडेँ, आफूमाथि लागेका आरोपहरूलाई संसदमा ले किनार नलगाउनेसम्मका निम्ति बाहिर बसेर सहयोग गर्नु पर्दैन? त्यसैले यो ठिक समयमा सही समयमा आएको थियो। एउटा यो त एउटा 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 व्यक्तिका निम्ति हो, एउटा व्यक्तिका निम्ति यो लगाउने कुरा हो। तर अदालतमा के भनेको छ भने, उच्च र जिल्ला अदालतका न्यायाधीशहरूका विषयमा प्रश्नचिह्न खडा गर्ने न्याय परिषदले निर्णय गर्ने, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूका विषयमा प्रश्नचिह्न संसदले निर्णय गर्ने, कर्मचारीहरूका बारेमा, अदालतका कर्मचारीका बारेमा चाहिँ अख्तियारले हेर्ने भनेर भनेको छ। अख्तियारमा छानबिन भएका विषय यो कसको कार्यक्षेत्रभित्र पर्छ? अदालतभित्र भ्रष्टाचार भएको विषयमा, बिल्डिङको विषयमा कसको कार्यक्षेत्रभित्र पर्छ? त्यो अख्तियारले भनिदिनु पर्दैन न्यायालयलाई अथवा संसदलाई कसलाई पत्रचार गर्ने? यो व्यक्ति संलग्न छन् त्यसैले छानबिन गर्छु भनेर भन्नु पर्दैन। त्यसैले अदालतभित्र धेरै विकृति विसङ्गति छन्, न्यायालयभित्र आन्दोलन चलिरहेको थियो, एउटा विशिष्ट परिस्थिति बनेको थियो। त्यसैले यो महाभियोग प्रस्ताव ढिलो भए पनि आएको छ, यसलाई राष्ट्रिय सहमति कायम गरेर भोलिका आउने प्रधान न्यायाधीश न्यायाधीशहरूलाई पनि यसले एउटा नजिर बस्छ। हामीले गलत गऱ्यौँ भने, संविधानमाथि धावा बोल्यौँ भने, के हिजो अहिले सेटिङ गरेर आएको भनेर कतिपय मान्यजीहरूले भन्नुभएको छ, यही संसदको सभामुख संवैधानिक परिस्थितिमा उपस्थित हुनु भने, विपक्षी दलको नेता संवैधानिक परिस्थितिमा उपस्थित हुनु भएन, र बहुमतले अध्यादेश ल्याएर निर्णय गर्ने भनिसकेपछि त्यो बैठकमा सहभागी भएका राष्ट्रिय सभाका अध्यक्षले केही निर्णय भएको छैन भन्नुभयो। पछिल्लो 3-4 दिनपछि त 4 दर्जनभन्दा बढी एकैचोटि संवैधानिक नियुक्तिहरूका पदाधिकारीको नियुक्त भएको बाहिर आयो, त्यो सेटिङ थिएन। त्यसमा कति कतिजना कुन कुन के अरे संस्थाका मान्छेहरू परे? अहिले पनि सम्मान्य सभामुखले दिएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ नि, त्यसैले अरूलाई सेटिङ भन्दै गर्दाखेरि पहिला आफूतिर फर्केको सेटिङ पनि हेर्नुपर्छ। त्यसैले यसलाई राजनीतिको विषय बनाउने भन्दा पनि अदा यसलाई पास गरेर अदालतलाई एउटा सुधारात्मक बाटोतिर्फ लिनका निम्ति सबै सजग रहँ, यसलाई पास गरेर जाउँ भन्दै तपाईँहरू सबै मान्यजीहरूले पनि यसमा सहयोग गरेर एउटा विकृति विसङ्गतिबाट कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, शक्ति सन्तुलनको सिद्धान्त, शक्ति नियन्त्रणको सिद्धान्तलाई अवलम्बन गर्नका निम्ति, एउटा नजिर बसाल्नका निम्ति पनि सही समयमा मान्य देवप्रसाद गुरुङले ल्याउनु भएको छ, यसलाई समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। मिति 2078 फागुन 29 गतेको बैठकमा मान्य देवप्रसाद गुरुङले प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध पेश गर्नु
गर्नुभएको महाभियोग प्रस्तावमाथि आजको बैठकमा हामी छलफल गरिरहेका छौँ। सम्मान्य सभामुख महोदय, यो सरकारले आगामी मङ्सिर 4 गते संघ र प्रदेशको चुनाव घोषणा पनि गरिसकेको छ र आफै काम चलाउ सरकार भइसकेको अवस्थामा यति गम्भीर विषय 5 महिनासम्म छलफल गरी किनारा लगाउनु पर्ने अवस्थामा त्यति लामो समय के हेरेर बस्यो? किन छलफल गराइएन? छलफल गराउन किन र कसले रोक्यो? यो सत्ता र सत्तापक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदा हुँदै हजुवाका भरमा जबरामाथि महाभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किनारा लगाइएन भन्ने कुरा सम्मान्य सभामुख मार्फत सत्तापक्षलाई तथ्य र तर्कसहित सदन र सदन मार्फत आम जनतालाई जानकारी गराउन म जोरदार माग गर्न चाहन्छु कि आफ्नो क्षणिक राजनैतिक अभिष्ट पुरा गर्नका लागि मात्रै महाभियोगको डन्डा चलाइएको हो कि जबरालाई यो डन्डा मार्फत उहाँको क्यारियर मात्रै ड्यामेज गर्न खोजिएको हो? जबरालाई देखाएर अरू कसैलाई तर्साउनका लागि मात्रै डन्डा चलाइयो वा बिना अध्ययन बिना कारण 81 किन यो महाभियोग प्रस्ताव दर्ता गराइयो? हचुवाका भरमा कसैलाई देखाइदिनु भन्ने नाममा लगाइएका यस्ता प्रस्तावहरूले अन्तत गत्ता कसैको भलो नहुने भन्न चाहन्छु। गल्ती गर्नेलाई चोख्याएर उन्मुक्ति दिने तर बिना गम्भीर कसुर कसैलाई ड्यामेज गर्ने काम कदापि राम्रो होइन। यदि यो परमादेशी सरकारलाई अलिकति नैतिकता हुन्थ्यो भने आफैलाई जन्माउनेमाथि यस्तो तुक न तर्क न तथ्य बिनाको महाभियोग प्रस्ताव दर्ता गराउँदैनथ्यो होला। सम्मान्य सभामुख महोदय, म अहिलेको सरकारलाई स्मरण गराउन चाहन्छु। योभन्दा पहिले पनि एउटा पितृसत्तात्मक सोच र चिन्तनले जकडिएको यो समाजलाई चिर्दै पहिलो महिला प्रधान न्यायाधीश हुनुभएको सुशीला कार्कीलाई पनि अहिलेकै सरकारको नेतृत्वले पार्टीले बिना कसुर बिना कारण हतार हतार हचुवाका भरमा महाभियोग प्रस्ताव दर्ता गराइयो। देशभरिबाट विरोध तर्को आलोचना नेकपा एमालेको सशक्त विरोधका कारण उक्त प्रस्ताव फिर्ता लिनु परेको इतिहास हामी सामु छ। त्यो घटना धेरै भएको छैन, धेरै समय बितेको पनि छैन। त्यही घटनाबाट पाठ सिक्नु पर्ने थियो तर पाठ सिक्नु त परै जाओस्। फेरि आफ्नो राजनैतिक अभिष्ट पुरा गर्न फेरि अर्को प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि फेरि हठातमा महाभियोग प्रस्ताव दर्ता गराइयो र आज 5 महिना हामी छलफल गरिरहेका छौँ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जबराको गम्भीर गल्ती थियो भने कम्तीमा प्रतिपक्षसँग पनि त्यस्तो अवस्थामा छलफल गरी राष्ट्रको हित विपरीत संस्थाको हित विपरीत काम गरेको रहेछ भने हामी पनि समर्थन गर्ने नै थियौँ। तर कसैको करियरमाथि करियर मात्रै ड्यामेज गर्ने गरी लगाइने यस्ता महाभियोग प्रस्ताव नलगाइयोस्। यस्ता विषयहरूको हाम्रो भावी पुस्ताले यस्तो हिसाब किताब लेखाजोखा राख्ने नै छ। त्यसकारण बिना आधार बिना कारण 2/3 पुर्याउन नसक्ने थाहा हुँदा हुँदै जबरामाथि महाभियोग लगाइयो। कामुलाई निरीह बनाई न्यायपालिकामाथि ठाडो हस्तक्षेप गरेर के पाउनुभयो? महाभियोगको डन्डा देखाएर के अभिष्ट पुरा गर्नुभयो? के संविधानको धारा 101 उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 व्यवस्था गरे बमोजिम महाभियोगको डन्डा मात्रै देखाएर पुग्ने हो र फागुन 29 गते दर्ता भएको उक्त प्रस्ताव 3 महिनाभित्र किन छलफल गरिएन? चुनावको घोषणा पनि भइसकेको अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोग किन र केका लागि लगाइएको थियो? यो कुरा गम्भीर प्रश्नको स्पष्टताका साथ सदनलाई जानकारी गराउन सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। गत फागुन 29 गते सदनमा दर्ता भएको महाभियोग प्रस्ताव प्रधान न्यायाधीश ज्यूमाथि असङ्ख्य आरोपहरूसहित यहाँ आयो। हामीले के सोचेका थियौँ भने संसदीय प्रतिनिधि सभाको नियमावली अनुसार र संसदीय मूल्य मान्यता अनुसार यो संसद समिति बन्नेछ। 3 महिनाभित्र यसले आफ्नो काम अगाडि बढाउनेछ र यसो छिनोफानो गर्नेछ। तर हामी आज साउन 22 गते ठ्याक्कै 5 महिना पछाडि छलफल गरिरहेका छौँ। यो छलफल पनि छिनोफाने हुने ढङ्गले होइन कि छानबिन हुने ढङ्गले होइन कि हामी सुन्दैछौँ। प्रधान न्यायाधीशको मङ्सिर 14 गते आफ्नो कार्यकाल सकिँदैछ, निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। नेकपा एमाले मिडियाकर्मीहरू बुद्धिजीवीहरू सबैले यसलाई निकै जोडतोडका साथ सदनदेखि सडकसम्मको यो विषय बन्यो। गठबन्धनधारी सरकारले आज न्यायालयमा सेटिङ गर्ने कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्ने शक्ति पृथकीकरणको सिद्धान्तलाई धजी उडाउने खालका जुन गतिविधि गरिरहेको छ, एकातिर छोरी कुटेर बुहारी तर्साउने ढङ्गले पनि, अर्कोतिर सर्वोच्च अदालत जस्तो अथवा न्यायपालिका जस्तो निकायलाई कार्यवाहकबाट चलाउने निमित्तबाट चलाउने जुन एउटा गलत नजिर र परम्परा सुरुवात गरेको छ र त्यसलाई अप्रत्यक्ष ढङ्गले दबाबमा राख्ने, अप्रत्यक्ष ढङ्गले त्यसलाई कार्यपालिकाको महत्त्वमा राख्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो निकै गम्भीर र डरलाग्दो प्रवृत्ति हो।
सम्मान्य सभामुखज्यूप्रति पनि हाम्रो गुनासो छ। सम्मान्य सभामुखज्यूले यस्ता विषयहरूलाई छिनोफानो गर्नुपर्छ। कुनै सत्ताधारी अथवा कुनै गठबन्धन अथवा कार्यपालिकाको आदेश निर्देश अनुसार सभामुखज्यूले बोल्ने भन्दा पनि यसलाई आफ्नो विषय अगाडि बढाउनुपर्छ। नत्र सभामुखज्यू प्रवक्ता अथवा उहाँमाथि अनेक खालका प्रश्नहरू उठ्ने गर्छ र कार्यपालिकाको प्रवक्ता बन्नु हुँदैन भन्ने मलाई लाग्छ। विषयहरू गम्भीर छन्, यी गम्भीर विषयहरूलाई तुरुन्तै छिनोफानो गर्नुपर्छ र न्यायालयमा जुन खालको अपेक्षा आम जनताको उठेको छ यसलाई टुङ्ग्याउनुपर्छ। मूलभूत रूपमा न्यायालयभित्र बिचौलियाहरूको चलखेलको कुरा आएको छ, अनियमितताको कुरा आएको छ, भ्रष्टाचारको कुरा आएको छ, न्याय परिषद अहिले बेकममा भएको छ। यो विषय सदनको विषय बन्नुपर्ने हो। यो बन्नको निमित्त प्रधान न्यायाधीशमाथि लगाएको महाभियोगलाई तुरन्त छिनोफानो गर्ने पर्ने हो। सत्ता गठबन्धनको आडमा, सेटिङको आडमा सत्ता टिकाउने ढङ्गले जुन यो बहस भइरहेको छ यो निकै अन्यायपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो प्रक्रिया जतिसक्दो छिटो लैजाने कुराले सत्ता गठबन्धनको पनि इज्जत जोडिन्छ, सम्मान्य सभामुखज्यूको पनि इज्जत जोगिन्छ भन्ने लाग्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, माननीय देवप्रसाद गुरुङले नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 275 को नियम 161 बमोजिम यो प्रधान न्यायाधीशको काम कारबाही सम्बन्धमा महाभियोग आकर्षण हुने गरी हुने भनी जुन प्रस्ताव प्रस्तुत गर्नुभएको छ, यो महाभियोगको प्रस्ताव को राष्ट्रपति र उपराष्ट्रपतिको सम्बन्धमा त फरक छ सामान्य सभामुख महोदय। तर म केही रमाइलो कुराका साथ सुरु गर्न चाहन्छु, मेरो समय छोटो छ मैले बुझेको छु। प्रस्तावक मान्यजीहरूमध्ये एकजना स्वयं उपसभामुख भइसक्नुभएको, अर्को मान्यज्यू मन्त्री भइसक्नुभएको, यो नियमावली प्रतिनिधि सभा नियमावलीमा महाभियोग यदि प्रतिनिधि सभा नबसेको बेला हो भने सम्मान्य सभामुख समक्ष पुगिसकेपछि लगभग 7 दिनभित्र बैठक बोलाइसक्नुपर्ने र त्यसले छलफल गरेर 3 दिनको समयमा यो टुङ्ग्याउनु पर्ने कुरा ध्यानाकर्षण गरेको छ स्पष्टीकरण खण्डमा। आज 5 महिनासम्म हामी यहाँ उठाइरह्यौँ सम्मान्य सभामुख महोदय, उठाएको उठाइ गऱ्यौँ। अब हाम्रो यो संसद हामीमाथि प्रश्न चिन्ह खडा भएको छ सम्मान्य सभामुख महोदय। के भनिएको छ भने सांसदहरू पदमै रहेर चुनाव लड्न पाइन्छ, निष्पक्ष हुन्छ? एकातिर सरकारले चुनावको मिति तय गरिसक्यो, चुनावको मितिको अवधि नै 3 महिना छैन सामान्य सभामुख महोदय, अनि हामी समिति यहाँ छलफल गरेर समितिमा पठाउँछौँ, समिति 3 महिना काम गर्ने समय नै छैन उसको, बढीमा 3 महिना भने प्रतिनिधि सभा नियमावलीमा प्रष्ट उल्लेख गरेको छ। 3 महिना नहुने समय राखेर हामी के गर्दैछौँ? हामी संविधानको उपवास गर्दैछौँ कि, या हामी प्रतिनिधि सभा नियमावलीको उपवास गर्दैछौँ कि, या कुनै अभियुक्तलाई अभियुक्त हो भनिरहन नसकेर बिना प्रमाणको आधारमा हामीहरूले अभियोजन गरेका छौँ कि? न्याय दिँदाखेरि न्यायसम्म ढङ्गले न्याय दिनुपर्दछ, ढिलो गर्नु हुँदैन, ढिलो न्याय गर्नु भनेको न्याय नदिए जस्तै हो भन्ने छ। अब हामी के गर्छौँ सम्मान्य सभा महोदय? त्यसकारण हामीले यो महाभियोग सम्बन्धी जुन यत्रो महिना गुजार्यौँ, यत्रो समय गुजार्यौँ, मेरो त विनम्रतापूर्वक आग्रह छ सामान्य सभामुख महोदय, सभामुखज्यूको पनि ध्यानाकर्षण हामीले गर्न सकेनौँ या सभामुखको पनि ध्यान पुगेन। हामीले समयभित्र यो कार्य सम्पादन गर्ने गरी आउनुपर्ने थियो सामान्य सभामुख महोदय। अहिले त अब हामी कहाँ छौँ र हाम्रो समयले हामीलाई यो अनुमति दिन्छ कि दिँदैन? त्यसकारण साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि, या कुनै अभिष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ? यो त बडा प्रश्नचिह्न खडा भयो सामान्य सभा महोदय, त्यस म सक्छु। त्यसकारण यो गम्भीर प्रश्न हामीसँग खडा भएर यस्तो किसिमको अपरिपक्वता संसदले बिहोर्नुपर्ने हुँदैन। संसदले टाइमभित्रै आफ्नो निरूपण गर्न सक्ने सामर्थ्य राख्छ र यो प्रतिनिधि सभाले यो सामर्थ्य राख्छ, राख्थ्यो, तर आज हामीलाई झुन्ड्याइ गरेर अहिले लिएर आएर अनि यसमा छलफल गराउने रित पुर्याएँ भन्ने मात्रै काम गर्नु हाम्रो अयोग्यताको पराकाष्ठ हो भन्ने मलाई लागेको छ। सामान्य सभामुख महोदय, यस्तो काम कदापि नहोस् र नजिर पनि नबसोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र एकातिर यस्तो किसिमका गम्भीर प्रकृतिका बहसहरू गर्नको निम्ति 3 महिनाको समय छ, 3 महिना हामीसँग छैन, यसको प्रश्नको उत्तर अब कसले दिने र यस प्रकारको काम नहोस् भन्ने पनि म भन्न चाहन्छु। धन्यवाद।